विक्रम सम्वत 2017 सालमा नेपाल र चीनको सीमा क्षेत्रमा एक भयानक घटना घट्न गयो। चीनिया सेनाहरू तिब्बती विद्रोहीहरूलाई नियन्त्रणमा लिन नेपाल चीन सीमा क्षेत्रसम्म आइपुगे। सोही समयमा सीमा क्षेत्रको निरीक्षण गर्न गएका 17 जना नेपाली कर्मचारीहरूमाथि चीनिया सेनाले अचानक हमला गर्यो। सो घटनामा चीनिया सेनाको गोलीबाट एकजना नेपाली सेनाका सुबेदारको मृत्यु हुन गयो र अन्य 16 जनालाई पक्राउ गरियो। वास्तवमा सो घटना कसरी घट्न गयो? चीनिया सेनाले किन हमला गरे? सो घटनापछि नेपाल सरकारले के कदम उठायो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2016 साल चैत्र 8 गतेका दिन तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको चीन भ्रमणताका नेपाल र चीनका बीच सामान्य सीमा तथा आर्थिक सहायता सम्बन्धी एक सम्झौता भएको थियो। प्रधानमन्त्री बीपी कोइराला र चीनिया प्रधानमन्त्री चाउ एन लाईले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। 500 माइल लामो हिमाली सिमानाको केही स्थानहरूमा मात्र फरक मत रहेको र सो विषयमा चाँडै छलफल गरी समाधान गर्नेतर्फ दुवै राष्ट्रका नेताहरू सहमत भए। यसैको निरन्तरता स्वरूप विक्रम सम्वत 2017 साल जेठ 16 गतेका दिन नेपालले मेजर जनरल पदमबहादुर खत्रीको अध्यक्षतामा नेपाल चीन सीमा कमिसन गठन गर्यो। यसको एक महिना भित्रै अर्थात विक्रम सम्वत 2017 साल असार 13 गतेका दिन चीन सरकारले तत्कालीन नेपाल सरकारलाई एक पत्र पठायो। सो पत्रमा नेपालको सीमा नजिक चीनको केही भागमा सशस्त्र तिब्बती विद्रोहीहरूले अशान्ति सृजना गरिरहेकाले उनीहरूलाई नियन्त्रणमा लिई शान्ति कायम गर्न आवश्यक भएकोले ती क्षेत्रमा चीनले आफ्नो सशस्त्र सेना पठाएको छ भनी उल्लेख गरिएको थियो। यसका साथै तिब्बती विद्रोहीहरूलाई नियन्त्रण गर्ने सिलसिलामा यदि यस्ता विद्रोहीहरू नेपालको सीमाभित्र पसे पनि चीनिया सेना नेपालभित्र नपस्ने र विद्रोहीहरूलाई दबाउने काम सकिना साथ नेपाल चीन बीच पेकिङमा भएको सम्झौता अनुसार नै चीनिया सेना 20 किलोमिटर पछि हट्ने आश्वासन दियो। चीनबाट यो जानकारी सहितको पत्र पाउन साथ तत्कालीन नेपाल सरकारले यस विषयमा गहन छलफल सुरु गर्यो। यसपछि असार 15 गते नेपाल चीन बीच पेकिङमा भएको सम्झौतालाई अक्षरश पालना गर्न अनुरोध गर्दै नेपालले पनि चीनलाई एक पत्र पठायो। तर यसपछि एक भयानक घटना घट्न गयो। चीन सरकारलाई नेपालले पठाएको पत्र नपाउँदै चीनिया सैनिकहरू नेपालको सिमानासम्म आइपुगे। यसरी बिना जानकारी चीनिया सैनिकहरूको गतिविधि नेपाली सीमा क्षेत्रभित्र बढ्दै गएपछि मुस्ताङका आश्रित राजाले प्रधानमन्त्री बीपी कोइरालालाई यसबारे जानकारी गराए। प्रधानमन्त्री बीपीले तुरुन्तै मुस्ताङको मध्य भागमा रहेको सरकारी कार्यालयका कर्मचारीहरूलाई सीमा क्षेत्रको सबै वस्तुस्थिति बुझेर यथाशीघ्र केन्द्रमा खबर गर्न निर्देशन दिए। सोही निर्देशन अनुसार विक्रम सम्वत 2017 साल असार 15 गतेका दिन नेपाली सेनाको एक टोली सहित प्रशासन र भन्सारका कर्मचारीहरू निरीक्षण गर्न नेपाल चीन सीमा क्षेत्रतिर लागे। सो नेपाली निरीक्षण समूह नेपाल चीन सीमा भन्दा 1 किलोमिटर भित्र रहेको कोर भन्ज्याङ आइपुग्नै लाग्दा चीनिया सैनिकहरूले नेपाली समूहमाथि अचानक गोली चलाए। चीनिया सेनाको गोली नेपाली टोली कमान्डर सुबेदार बम प्रसादलाई लाग्न गयो। उनी ढल्न पुगे र उनको त्यही मृत्यु भयो। चीनिया सेनाको गोलीबाट नेपाली समूहका अर्का एक सदस्य पनि नराम्ररी घाइते भए। नेपालको तर्फबाट नेपाली सैनिकहरू सामेल भए तापनि उनीहरू निशस्त्र रूपमा त्यहाँ गएका थिए। यही कारण नेपालको सीमाभित्र प्रवेश गरेका चीनिया सेनाको विरुद्ध उनीहरूले कुनै प्रतिकार गरेनन्। अन्यहरूलाई चीनिया सेनाले पक्राउ गर्यो। उनीहरूको साथमा भएको घोडा तथा अन्य सबै सामानहरू पनि उनीहरूले जफत गरे। सबैलाई चीनिया सेनाले बन्दी बनाएर चीनिया सैनिक क्याम्पतिर लगे। गोली लागि मृत्यु भएका सुबेदारको मृत शरीरलाई पनि चीनियाहरूले बोकेर लगे।
चीनिया सेनाको सो कारबाहीको खबर राजधानी काठमाडौँसम्म आइपुग्यो। यो दुखद घटनाको सूचना प्राप्त गर्ने बित्तिकै प्रधानमन्त्री बीपी कोइरालाले नेपालको सार्वभौम सत्तामाथि नै दखल पुर्याएको भन्दै सो घटनाको विवरणसहित एक कडा विरोध पत्र चीन सरकारलाई पठायो। सो पत्रमा नेपाल चीन बीच सीमा सम्बन्धी भएको सम्झौता अनुसार सीमा क्षेत्रको 20 किलोमिटर भित्र दुवै देशका सशस्त्र सेनाले प्रवेश नगर्ने भन्ने सहमतिको ठाडो उल्लङ्घन भएको र नेपाल चीन बीच मित्रवत सम्बन्ध बढाउने प्रतिबद्धताको विपरीत चीनिया सेनाले नेपालको सीमाभित्र पसेर नेपाली कर्मचारीमाथि गरेको आक्रमणले नेपाली जनतालाई निकै दुखित र आक्रोशित बनाएको विषयलाई उल्लेख गरिएको थियो। यसपछि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले असार 16 गते चीनिया सेनाले नेपाली कर्मचारीहरूमाथि गोली चलाई नेपालको सीमाभित्र पसेको 17 जना कर्मचारीहरू बेपत्ता हुनको साथै उनीहरूका सामानहरू लुटिएको भन्दै एक प्रेस विज्ञप्ति जारी गर्यो। यो घटनाले पूरै नेपालभित्र तरङ्ग सृजना गर्यो। नेपालको विभिन्न राजनीतिक दलहरूले चीनको सो कार्यको घोर भर्त्सना गरे। यसै विषयलाई लिएर तत्कालीन संसदका विपक्षी दलका नेता भरत शमशेरले नेपाल र चीन बीच भएको सम्झौतालाई चीनले ठाडो उल्लङ्घन गरेर विश्वासघात गरेको आरोप लगाए। उनले नेपाल चीन सीमाको दुवै तर्फ 20 किलोमिटर क्षेत्रलाई असैनिक क्षेत्रको रूपमा गरिएको सम्झौतालाई भङ्ग गर्दै श्री 5 को सरकारले तुरुन्तै राष्ट्रिय संकटको घोषणा गर्न माग गरे। यसबारे नेपाली कांग्रेसकै कतिपय नेताहरूले पनि चीनले नेपालमाथि ठाडो हस्तक्षेप गरेको आरोप लगाए। अन्य विभिन्न दलका नेताहरूले सो आक्रामक कदमले अन्तर्राष्ट्रिय मर्यादाको स्पष्ट उल्लङ्घन गरेको, नेपालको सार्वभौमप्रति ठाडो हस्तक्षेप गरेको र चीनले असह्य रूपमा अमैत्रीपूर्ण व्यवहार गरेको भन्दै प्रेस विज्ञप्तिहरू प्रकाशित गरे। यसका साथै अन्य कतिपय संसद सदस्यहरूले सो घटनाबारे सरकारले स्पष्ट जानकारी नदिएको र सदनको सबै कार्य स्थगन गरेर यसबारे विस्तृत छलफल गर्नुपर्ने तर्फ जोड दिए। त्यस्तै चीनिया कदमप्रति मौन रहेकोमा धेरैजसो नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको नियत शंकास्पद रहेको उल्लेख गरे। यस लगत्तै नेपाल कम्युनिस्ट पार्टीका जनरल सेक्रेटरी डाक्टर केशरजंग राय माझीले असार 18 गते एक विज्ञप्ति जारी गरे। सो विज्ञप्तिमा तिब्बती विद्रोहीहरू नेपाल सीमा क्षेत्रमा आई लुटपाट गरिरहेको र उनीहरू शरणार्थीको रूपमा नेपाल प्रवेश गरी त्यहाँको सामाजिक वातावरण खलबलाइरहेकोले नेपाल सरकारले छिटो भन्दा छिटो नियन्त्रण गर्नुपर्ने उल्लेख गरिएको थियो। यही समय बीच प्रधानमन्त्री बीपी कोइरालाले पठाएको पत्र प्राप्त गर्ने बित्तिकै चीनिया समकक्षी चाउ एन लाईले असार 17 गते सो पत्रको प्रति उत्तर पठाए। चीनको प्रधानमन्त्री चाउ एन लाईको प्रति उत्तर पत्र र सो घटनाको पछिल्लो विकास बारे प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बीपी कोइरालाले आफ्नो भनाई प्रस्तुत गर्दै चीन सरकारले सो घटनाप्रति नेपाल सरकारसँग गहिरो दुःख प्रकटसहित क्षमा याचना गरेको जानकारी गराए। यसका साथै उक्त घटनामा एक नेपालीको मृत्यु हुन गएकोमा चीन सरकार निकै दुखी रहेको पनि बताए। चीनिया प्रधानमन्त्रीले सो घटना बारे तथ्य जानकारी लिन आफ्ना पदाधिकारीहरूलाई निर्देशन दिइसकेको र सबै जानकारी प्राप्त भएपछि नेपाल सरकारलाई तुरुन्त सूचना पठाउने र पक्राउ परेका नेपाली कर्मचारीहरूलाई तुरुन्त रिहा गरिने जानकारी गराए। मुस्ताङको वस्तुस्थिति बारे सदनलाई जानकारी दिँदै प्रधानमन्त्री कोइरालाले असार 19 गते मुस्ताङबाट प्राप्त भएको सन्देश अनुसार चीनिया फौज नेपाल चीन सीमानाबाट पछि हटिसकेको बताए। यसका साथै 17 जना नेपाली कर्मचारीहरू मध्ये चीनिया सेनाको गोलीबाट 1 जनाको मृत्यु भएको, 6 जना मुक्त भई नेपाल फर्किसकेको र अब 10 जना मात्र चीनिया फौजको नियन्त्रणमा रहेको बताए। यसै बीच असार 19 गते अपराह्नतिर चीनका प्रधानमन्त्री चाउ एन लाईको अर्को पत्र प्रधानमन्त्री बीपी कोइरालाले प्राप्त गरे।
सोही पत्रको बारेमा जानकारी दिँदै असार 21 गतेका दिन बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले भने मुस्ताङमा भएको घटनाप्रति खेद प्रकट गर्दै चीन सरकारको तर्फबाट नेपाल सरकारसँग क्षमा याचना गरिएको, तमाम नेपाली बन्दीहरूलाई मुक्त गरिदिने र सो घटनाको क्षतिपूर्ति बेहोर्दै नेपालसँगको सम्बन्ध मित्रवत राखिनेछ। यससँगै प्रधानमन्त्री बीपी कोइरालाले उत्तेजना तथा भावनामा नभएर ठण्डा दिमागले वास्तविक तथ्यलाई आधार बनाई परिस्थिति बारे सोच्न सबैसँग अपील गरे। तर चीनिया प्रधानमन्त्रीले आफ्नो पत्रमा घटना भएको क्षेत्र चीनकै अधीनमा रहेको भन्ने बारेमा भने आपत्ति जनाए। प्रधानमन्त्री बीपीले गलत रिपोर्टबाट गरिएको उक्त धारणालाई पनि चीन सरकारले सच्याउनेछ भनी आशा व्यक्त गरे। यसरी चीनका प्रधानमन्त्रीले सो घटनालाई दुर्भाग्यपूर्ण र तल्लो तहका कर्मचारीको लापरवाहीको कारण हुन गएको भनेर क्षमा याचना मागिसकेकोले यसलाई अनावश्यक रूपमा विवादमा ल्याइराख्न उचित नहुने ठानी प्रधानमन्त्री बीपी कोइरालाले नेपाल चीन बीचको सम्बन्धमा तगारो नबन्न आह्वान गरे। यस लगत्तै चीनिया प्रधानमन्त्री चाउ एन लाईको पत्र अनुसार नै विक्रम सम्वत 2017 साल असार 21 गते अपराह्न 1 बजेतिर चीन सरकारले सुबेदार बम प्रसादको शव, पक्राउ गरिएका मानिसहरू र उनीहरूका सामान तथा घोडाहरू समेत चीन र नेपालको सीमावर्ती क्षेत्रमा ल्याए र नेपाल सरकारको तर्फबाट गएका टोलीलाई सम्मानपूर्वक हस्तान्तरण गरे। सुबेदार बम प्रसाद बास्कोटाको शवलाई चीनी सीमा सुरक्षा टोलीले सैनिक सलामी अर्पण गरेर सम्मान व्यक्त गरे। यसको भोलिपल्ट असार 22 गते नै काली गण्डकी नदीको किनारमा नेपाल सरकारद्वारा सम्मानका साथ सुबेदारको दाह संस्कार गरियो। ओखलढुङ्गा थाक्ले गाउँका सुबेदार बम प्रसाद बास्कोटाको चीनिया सेनाको गोलीबाट मृत्यु भएकोमा प्रधानमन्त्री बीपी कोइरालाले शोक प्रकट गर्दै उनको परिवारलाई एक समवेदना सन्देश पठाए। सो सन्देश मार्फत प्रधानमन्त्रीले सीमा रक्षा गर्ने क्रममा सुबेदार बम प्रसादले ज्यान गुमाउनु परेकोमा उनको कर्तव्य परायणताको प्रशंसा गर्दै उनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुको साथै उनको सबै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना पनि व्यक्त गरे। यसको 7 दिनपछि अर्थात् असार 29 गतेका दिन चीनिया प्रधानमन्त्री चाउ एन लाईको अर्को पत्र प्रधानमन्त्री बीपी कोइरालाले प्राप्त गरे। सो पत्रमा चीन सरकारले सो घटनाको क्षतिपूर्ति स्वरूप 50,000 रुपियाँ दिने उल्लेख गरिएको थियो। यस प्रकार मुस्ताङको सो घटना निकै ठूलो र एक गम्भीर प्रकृतिको थियो। तर तत्कालीन चीनिया तथा नेपाल सरकारले समयमा नै बडो सुझबुझ र परिपक्वता प्रदर्शन गर्दै उत्कृष्ट तरिकाले समस्याको समाधान गर्न सफल भए। यसको 1 महिना भित्र नै नेपालको लागि चीनिया राजदूत चाङ सीचीको अध्यक्षतामा सिनियर कर्नेल लु यी सान, लेफ्टिनेन्ट कर्नेल तेङ तिङ, सिनियर कप्तान तु एन र चाङपा हुवाको एक टोली नेपाल आए र विक्रम सम्वत 2017 साल श्रावण 27 गते बिहानै सिंहदरबार सचिवालयमा नेपाल चीन संयुक्त सीमा समितिको प्रथम बैठक बस्यो। सो बैठकलाई तत्कालीन उपप्रधानमन्त्री सुवर्ण शमशेरले उद्घाटन गरे। उद्घाटनको अवसरमा उपप्रधानमन्त्री सुवर्ण शमशेरले खुशी व्यक्त गर्दै नेपाल चीन सीमा समितिको संयुक्त बैठकले नेपाल र चीनको परम्परागत प्रचलित सीमा रेखालाई वैज्ञानिक सीमा रेखाङ्कन गर्न तथा औपचारिक सीमा स्तम्भ खडा गर्ने कार्यमा यथाशीघ्र सफलता पाउनेछ भन्ने आशा पनि व्यक्त गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौं। जाँदा जाँदै यस च्यानललाई लाइक
शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।